हामीमध्ये धेरैले कष्ट र पीडासँग परमेश्वरले गर्नुहुने व्यवहारको सम्बन्धमा प्रश्न गर्ने गर्छौँ। वास्तवमा धेरै इसाईहरू र गैर इसाईहरू समेतलाई यो एउटा वास्तविकताले परमेश्वर प्रेमिलो हुनुहुन्छ भनी विश्वास गर्न गाह्रो परेको छ। यदि उहाँ असल र महान हुनुहुन्छ भने कसरी उहाँले पीडालाई आउन दिन सक्नुहुन्छ? हामी यो सोध्न सक्छौँ, यदि परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र यो पीडा तथा कष्टलाई रोक्न सक्ने शक्ति उहाँमा छ भने किन उहाँले यो नरोक्नु भएको? बाइबलमा रहेको एकजना मानिस गिदोन पनि यही प्रश्नमा सङ्घर्ष गरे। जब उनलाई परमेश्वर उनीसँग हुनुहुन्छ भनी बताइयो, उनको प्रत्युत्तर यस्तो थियो, यदि परमप्रभु हामीसँग हुनुहुन्छ भने किन यी सबै थोक हामीमा भएको? न्यायकर्ता 6:13। किन यी खराब कुराहरू हामीमाथि आइलागेको? किन प्रेमिलो र सर्वशक्तिमान परमेश्वरले हाम्रो जीवनमा कष्ट र पीडा भोग्न दिनुभएको होला? परमेश्वरको उपस्थितिमा पीडा र कष्ट देख्न कति सम्भव छ? बाइबलले परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनी बताएको छ। उहाँले चाहेको कुनै पनि थोक गर्न सक्नुहुन्छ। तर हामीले यो पनि पढेका छौँ कि उहाँले कष्ट र पीडा आउन दिनुहुन्छ। परमेश्वरको शासकीय सिद्धान्त। परमेश्वरले सृष्टिमा स्थापित गर्नुभएको दुईवटा शासकीय सिद्धान्तले गर्दा धेरै कष्टहरू आएका हुन्। छनौटको स्वतन्त्रता र प्राकृतिक नियम। छनौटको स्वतन्त्रता। परमेश्वरले हाम्रो जीवनमा कष्टलाई अनुमति दिनुभएको एउटा कारण उहाँले हामीलाई दिनुभएको स्वतन्त्रताले गर्दा हो। हामी के गर्न चाहन्छौँ र चाहनौँ भनी निर्णय गर्ने, विचार गर्ने र बोल्ने क्षमताको साथ हामी उहाँको स्वरूपमा सृष्टि गरिएका हौँ। छान्ने स्वतन्त्रतासँगै हाम्रो छनौटको प्रभावसँग सामना गर्ने जिम्मेवारी पनि हामीमा आउँछ। परमेश्वरले हामीलाई आफैले निर्णय गर्न नसक्ने रोबोट जस्तै बनाउन सक्नुहुन्थ्यो, जसले सधैँ उहाँले चाहेको जस्तै गर्ने थियो र जसमा छनौटको स्वतन्त्रता हुने थिएन। तथापि उहाँले हामीलाई प्रेम गर्नुभएकोले हामीलाई छनौट गर्ने स्वतन्त्रतासहित बनाउनुभयो। धेरै पटक हामी आफ्नो छनौटको कारणले गर्दा कष्ट र पीडामा पर्छौँ। सबै गतिविधिहरूले असर पैदा गर्छ, तर सबै असरहरू एकै प्रकारका हुँदैनन्। कल्पना गरौँ, एउटा व्यक्तिले दिनभरि कडा परिश्रम गर्छ र जीवनयापनको निम्ति पैसा कमाउँछ। अर्को व्यक्तिले कडा परिश्रम गरेको पैसा चोर्छ। के ती दुवै गतिविधिहरूको असर एउटै होला त? अथवा सायद तपाईँ गरिबहरूलाई वास्ता गर्ने, भोकाएकाहरूलाई खुवाउने र अरूलाई सक्दो सहायता पुर्याउने निर्णय गर्नुहुन्छ। अर्कोतिर आफ्नो छिमेकीको बगैँचाको पर्खालको बारेमा खराब बोल्ने निर्णय गर्नुहुन्छ, किनकि तिनीहरूले भर्खरै लगाएको रङ तपाईँलाई मन परेन। के यी दुवै छनौटहरूको असर एउटै भयो होला त? के यसले हामीलाई संसारमा कसरी ठिक प्रकारले जिउने भनी सिकाउला? होइन, यसले सिकाउने छैन। हाम्रो संसार सृष्टि गरिसकेपछि परमेश्वरले पहिलो जोडी आदम र हव्वालाई अदनको बगैँचामा राख्नुभयो। एउटा सिद्ध बगैँचा जुन तिनीहरू सदा सर्वदा रहनको लागि बनाइएको थियो। तिनीहरूले कष्ट, पीडा र मृत्युको अनुभव गरेको उहाँ चाहनुहुन्न थियो, तर उहाँले तिनीहरूलाई उहाँको आज्ञा पालन गर्ने वा नगर्ने भनी छनौट गर्न दिनुभयो। तब तिनीहरूले स्वतन्त्रतापूर्वक आज्ञा पालन नगर्ने छनौट गरे। तब त्यो छनौटको निम्ति तिनीहरू बगैँचाबाट धपाइए र आफैलाई बेग्लै संसारमा पुर्याए। तिनीहरूको उदाहरणलाई हेर्दा थाहा हुन्छ कि कहिलेकाहीँ कष्ट र पीडा हाम्रो आफ्नै खराब वा कमजोर निर्णयको नतिजा स्वरूप आउँछ। हामी छनौट गर्ने क्षमतासँगै सृष्टि गरिएका हौँ, तर हाम्रो खराब छनौटले हामीमा कष्ट र पीडाको असर ल्याउन सक्छ। कतिपय बेलामा त निर्दोषहरूको जीवनमा समेत त्यसले असर गर्छ। प्राकृतिक नियम। परमेश्वरले यस्तो विश्व ब्रह्माण्ड सृष्टि गर्नुभएको छ जो प्राकृतिक नियमद्वारा सञ्चालित हुन्छ। हामीले प्राकृतिक नियमलाई नियमित रूपमा सकारात्मक प्रकारले प्रयोग गर्छौँ, जस्तै गुरुत्वाकर्षणको नियम। एउटा हवाईजहाजलाई एउटा सहरदेखि अर्को सहरसम्म
कसरी पुर्याउने भनी निर्धारण गर्न हामी गुरुत्वाकर्षणको नियम अध्ययन गर्छौँ। बाँच्नको लागि हाम्रो शरीरलाई के चाहिन्छ भनेर पनि हामीलाई थाहा छ। हामीलाई खाना र पानी चाहिन्छ, त्यसैले हामीलाई शुद्ध पानीको स्रोतहरू चाहिन्छ। तथापि हामीलाई बाँच्न सहायता गर्ने पानी पनि हामीलाई पीडा र कष्ट दिन सक्छ। यो प्रदूषित हुन सक्छ र हामीलाई मार्न सक्छ। हामी यसमा डुब्न सक्छौँ। गुरुत्वाकर्षणको नियम अनि अरू प्राकृतिक नियमहरूले हामीलाई घरहरू तथा भवनहरू निर्माण गर्दा सहायता मिल्छ, तर ती भवनहरू बनाउने क्रममा माथिबाट खसेर कामदारहरू घाइते हुन सक्छन् तथा तिनीहरूको मृत्यु हुन सक्छ। यसरी कुनै समयमा ती नियमहरूले हाम्रो जीवनमा पीडा र कष्टहरू आउँछ, किनकि हामीले त्यसलाई बेवास्ता गरेका हुन्छौँ। प्राकृतिक क्रियाकलापहरू, टोर्नेडो, भूकम्प, हरिकेन, आँधीबेहरी र सुनामीहरू पनि भइरहेका हुन्छन्। कल्पना गर्नुहोस्, एकजना व्यक्तिले नियमित रूपमा ठुलो बाढी आइरहने ठाउँमा आफ्नो घर बनाउँछ। सायद धेरै वर्ष अघि त्यो क्षेत्रमा भूकम्प पनि गएको थियो। त्यो ठाउँमा घर बनाउँदा जोखिम छ भन्ने थाहा पाउँदा पाउँदै पनि त्यो व्यक्तिले त्यहाँ घर बनाउँछ। तथापि जब विपत्ति आउँछ, उसले आफूलाई नभई परमेश्वरलाई दोष लाउन थाल्छ। तपाईँले सोध्नुहोला, प्राकृतिक विपत्तिले हामीलाई पीडा र कष्ट नदिने गरी परमेश्वरले संसारलाई किन नबनाउनु भएको होला? ती नियमहरू जताततै एउटै रूपमा लागू नहुने संसारको कल्पना के तपाईँ गर्न सक्नुहुन्छ? त्यसले भद्रगोल निम्त्याउँछ अनि परमेश्वरले संसार त्यस्तो बनाउनु भएको होइन। हामीले भर्खरै सुनेको पाठको आधारमा तलका प्रश्नहरूमाथि छलफल गर्नुहोस्। जुन जुन प्रश्नहरूमा बाइबलका पदहरू दिइएका छन्, ती पदहरू पढ्नु भएर छलफल गर्नुहुन अनुरोध गर्दछौँ। प्रश्न नम्बर 1, यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने किन यी सबै थोक हामीमा भएको? न्यायकर्ता 6:13 पद। गिदोनले गरेको यो प्रश्न हामीले पनि गर्छौँ कि गर्दैनौँ? किन? प्रश्न नम्बर 2, मानिसको जीवनमा कष्ट र पीडा आउने सम्बन्धमा यस पुस्तकका लेखकहरूले 2वटा सिद्धान्तहरू बताएका छन्। ती सिद्धान्तहरू के हुन्? प्रश्न नम्बर 3, छनौटको स्वतन्त्रताले कुन कुराहरूलाई बुझाउँछ? प्रश्न नम्बर 4, प्राकृतिक नियमको सिद्धान्तले कुन कुराहरूलाई बुझाउँछ? प्रश्न नम्बर 5, छनौटको स्वतन्त्रता र प्राकृतिक नियमको सिद्धान्तबाट हामी के कुराहरू सिक्न सक्छौँ? गलाती 6:7-10 पद।